कुटेर ताल आउने तपाईहरुले के कुटेर ताल आउने धेरै रमाउँछ गाडीले चल्छ सुन्नुस् त्यो मान्छे के रे डीसी डीसी यहाँनेर बाहिर निस्केर हाम्रो पत्र बुझ्नु पर्छ त्यति हो है हामी वाले हातपात गरेर आको हैन हाम्रो पत्र बुझ्नु पर्छ अहिले सम्म त हाम्रो सुन न के कुरामा कन्भिन्स हुन्छ भने हामी पाँच जना गरेर वार्ता गरेपछि कन्भिन्स हुनु भएको त्यो कुरामा म कन्भिन्स छु जो वार्ता गर्छु तर डीसीले हाम्रो पत्र बुझ्नु पर्छ त ठीक छ हिँड्नु न त वार्ता गरौँ हामी डीसी तपाईले डीसी को हो त डीसी डीसी को उसलाई म दिन्छु ल को हो त डीसी को भाइ हो डीसी यहाँ को सर हो भाइको कुरा भएन डीसीको हातमा मैले पत्र दिनु पर्यो उहाँले अफिसबाट ठेलेर बाहिर निकाल्नुको कारण गर्नुपर्छ यहाँ मिडियाकर्मी हो होइन अहिले हिजोसम्म चाहिँ नि जनताको कुरा लेख्थ्यो अहिले चाहिँ नि तपाईँको चाहिँ नि यहाँ बिपीको चाहिँ नि एउटा प्रेस संयोजक भएको कारणले त्यो भन्न मिल्छ मलाई हरानको कोही हो हर्कसा माग्नु बुझ्नुभयो नि कोही हो कि होइन म पहिला उहाँलाई पत्र बुझाउँछु छलफुल डाइरेक्टर होइन उपकुलपतिले हाम्रो पत्र गर्नुपर्छ ल त्यो गर्नुपर्छ होइन उपकुलपतिले सुन्नु तपाईँ मलाई कन्भिन्स नगर्नु तपाईँले कन्भिन्स नगर्नु न मलाई उपकुलपतिले आएर एउटा पत्र बुझ्दा के हुन्छ त पत्र यहाँ आएर बुझ्नु पर्यो उहाँले मलाई ठेल्दै बाहिर निकाल्नु भएको छ ठेल्दै बाहिर निकाल्नु भएको छ भिडियो छ नि मसँग होइन भिडियो छ नि मसँग खुसी लाग्यो मलाई मसँग भिडियो छ नि त उहाँले पत्र मलाई बुझे के अरे ऊ गर्नुपर्छ म यहाँ बसेँ ल उहाँले पत्र बुझ्नु पर्यो है घरानी जनताले हेप्ने तपाईँहरूले यो जनताको आवाज हो के मेरो चाहिँ तपाईँको कुनै व्यापारिक यहाँनिर मैले प्रस्ताव लिएर आएको छु उहाँले लिएर मलाई चाहिँ नि उहाँले सुन्नु उहाँले लिएर उहाँले पत्र बुझ्नुपर्छ तपाईँहरूले जे गर्नुहोस् ल होइन जेसुकै गर्नुहोस् तपाईँहरूसँग सबै थोक छ नि त होइन सबै थोक छ तपाईँहरूले गर्नुहोस् अब के गर्नुहुन्छ उहाँले आएर पत्र बुझ्नुपर्छ बुझ्नुभयो नि पत्र बुझ्नुपर्छ उहाँले धरानै जनतालाई घरको सामानमा होइन धरानै जनतालाई अपमानित गर्नु हो अफिसबाट ठेलेर निकाल्नु भएको छ तपाईँले तपाईँको कुरा मानेर म पन्ध्रजना मान्छे लिएर आएको छु होइन पन्ध्रजना मान्छे लिएर आएको छु नि त यहाँ त 1000 जना मान्छे लिएर आउनु सक्दिनँ म माइकिङ गरेर लिएर आउँ भोलि मागिरहेको छ त पाँचजना आइरहेको छ मिडियाले नछिर भनिराख्नु भएको मिडियाले नछिर भनिराख्नु उहाँले एउटा पत्र मलाई चाहिँ मैले दिएको पत्र उहाँले बुझ्नुपर्छ कुरा दिएको पत्र चाहिँ यही होइन तपाईँले दिएको उहाँ आएर यहाँ बुझ्नु पर्यो जनताको छेउमा बुझ्नु पर्यो नि त जनताको छेउमा बुझ्नु पर्यो ठेल्दै निकाल्ने घरानी जनतालाई ठेल्दै निकाल्ने तपाईँहरूले तपाईँको चाहिँ नि यहाँ मिटिङ तपाईँको यो माफियाकरण गरेर अस्पताललाई नाजुक अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले एउटा एउटा तपाईँको चाहिँ नि एउटा एउटा मेसिन बिग्रिएको 5 वर्षसम्म बनाउनु न तपाईँ एउटा मेसिन बिग्रेको 6 वर्ष 5 वर्ष बनाउनुहुन्न अनि किन बनाउनुहुन्न भनेर पत्र लिन आउँदाखेरि ठेल्दै निकाल्ने धरानेलाई यसो अब यसो गर्नु कुरा भइसक्यो त ठिकै छ अहिले जाउँ अब हुँदैन उहाँ मेरो मागै यही हो ल मलाई के गर्नुपर्छ होइन के गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले शक्ति छ तपाईँहरूसँग सत्ता छ लो गर्नुहोस् यसो गरौँ न अहिले जाउँ फेरि आउँ न हामी उहाँले
Waru media ko, aida, waru, amise yeh istania, yeh cukup manse, sujar di nalai amile udah potra le rayu, koi tamru bisi sa, wale, yo office wala amile teler nikal nabo, त्यसै भएको कारणले उहाँले जुन हामीलाई अब म तपाईलाई भन्नु छ मेरो नाम हर्क साम्बाङ हो यही बोक चोकको निवासी म है यो धरानको विकासको लागि उभिएरै भन्छु म धरानको विकासको लागि नगरपालिका तपाईको विभिन्न मन्त्रालय देखि लिएर हरेक निकायमा खबरदारी गर्दै आएको मान्छे हो है उपनिर्वाचनमा भाग लिएर तपाईको नगर प्रमुखको प्रत्याशी भएको मान्छे पनि हो अब त्यो म भन्दिन ती कुराहरु तपाईलाई एउटा धराने जनताको हैसियतले मैले एउटा पत्र बुझाएर जाऊ भनेर अस्ति आथ्यौ त्यतिखेर चाहिँ तपाईले यहाँबाट खेल्दै मलाई निकाल्नु सबैभन्दा पहिला कहाँ छ
Papa ini kalau ayahnya boleh lewat dia bandar. Bandar mana? Yang mana cewek lewat? Nah, kita pergi lah. Papa ini malah sih kamu pada ini. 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 Papa ini malah sih kamu pada Pada विषय पुनःस्मरण गराउँदै प्रतिबद्धता माग गरिएको बारे उपरोक्त सम्बन्धमा यस प्रतिष्ठानमा प्रतिष्ठानलाई सुव्यवस्थित र सेवामुखी बनाइ राख्न धरानवासी सचेत नागरिकका हैसियतले हामीद्वारा विगतमा धेरै चोटी ज्ञापनपत्र बुझाउँदै आइरहेको तर आजका मितिसम्म राखिएका हाम्रा सुधारका कुनै पनि मागहरूप्रति उचित सम्बोधन सम्म नभएको यथार्थप्रति खेद प्रकट गर्दै एकचोटी पुनःस्मरण गराउँदै प्रतिबद्धता माग गर्दछौं भनेर यानी रमागरुम बासन गर्छु नम्बर एकमा शल्यक्रिया जस्ता गम्भीर प्रकृतिका उपचार गराउन आउने बिरामी मध्ये कतिपय बिरामीहरुको अकालमा ज्यान जाने गरेको पाइएको छ शिकारु डाक्टरहरुका कारण यसो भएको बुझिएकोले अपरेशन थिएटरमा सिनियर सर्जनको सहभागिता अनिवार्य रहने व्यवस्था गरियोस् बिरामीको शरीरलाई परीक्षणको साधन नबनाइयोस् दुई अनेक प्रपञ्चमा फसेर विविध कारणहरू देखाई दुई वर्ष अघिदेखि रोकिएको निर्माणाधीन प्रसूति तथा क्यान्सर उपचार भवन अविलम्ब सुचारू गर्न आवश्यक सबै पहल गरियोस् दोषारोपणको खेलमा जनताको स्वास्थ्य सम्बन्धी अधिकार कुण्ठित नगरियोस् यस सम्बन्धी काम कहिलेदेखि सुचारू हुन्छ भन्ने जानकारी सार्वजनिक गरियोस् यो हामीले दुई वर्ष पहिलादेखि लगाउँदै गरेको है यसैले पुनः स्मरण गराउन आथ्यौँ नम्बर तिन अल्ट्रासाउन्ड इन्डोस्कोपी अपरेसन जस्ता उपचार गराउँदा सामान्य पालो कुर्दा महिनौ लाग्ने तर पेइङबाट गर्दा दुई तिन दिन भित्र नै केरे हुन सक्ने व्यवस्था प्रतिष्ठानले प्रतिष्ठानलाई प्राइभेट क्लिनिक जस्तो बनाएको छ यो विषयमा विशेष ध्यान जाओस् पैसा नहुनेहरूको पहुँच भन्दा दिनदिनै बाहिर गइरहेको प्रतिष्ठानलाई आम जनताको सेवामा लगाइयोस् आम जनतालाई लक्षित गरी पेइङतर्फ भन्दा सामान्यतर्फ सेवा बढाइयोस् चार एक्सरे अल्ट्रासाउन्ड एमआरआई जस्ता अति आवश्यक मेसिनहरू बिग्रिएर रहेको अवस्थामा छन् आवश्यक मर्मत सम्भार गरी जनतालाई अस्पतालभित्र सहुलियत दरमा उपचार गराउने वातावरण बनाइयोस् पाँच आइसियू सिसियू जस्ता गम्भीर प्रकृतिका उपचारका लागि बेडहरू अत्यन्तै कम भएकोले साथै पहुँचवाला ठुलापडाहरूका लागि मात्र उपलब्ध गरिन्छ भन्ने जनगुनासो रहिआएकोले यसतर्फ अस्पताल प्रशासन गम्भीर भई ध्यानाकर्षण जाओस् पर्याप्त बेडहरू थपी सेवाको स्तर बढाइयोस् छ इमर्जेन्सी सेवामा डाक्टर र नर्सहरूको बोली व्यवहार अभद्र हुने गरेको जनगुनासो व्यापक छ शैलीगत शिष्टता अप्नाइयोस् बिरामीका लागि मित्रवत बोली व्यवहार गरी सहज वातावरण बनाइयोस् इमर्जेन्सी सेवा विभागमा पर्याप्त कोठा र जनशक्ति नभएका कारण बिरामीहरू भुइँमा सुतेको र डाक्टरहरू पर्याप्त नभएर इमिडिएट रेस्पोन्स नभएको देखिन्छ जति सक्दो चाँडो सेवा थप्न आवश्यक पहल गरियोस् सात अस्पताल मैला र दुर्गन्धित देखिन्छ अस्पतालमा बस्दा स्वस्थ कुरुवा समेत बिरामी पर्ने गरेको भेटिएको छ यसप्रति गम्भीर चासो दिई सरसफाइमा विशेष पहल गरियोस् शौचालयभित्र युरिनर फ्लस डोर ल्याच मिरर जस्ता आवश्यक सामग्री नभएको वा टुटे फुटेको हुँदा अविलम्ब मर्मत सम्भार गरियोस् आठ
अस्पतालको अक्सिजन प्लान्ट सिस्टम बिग्रिरहँदा आवश्यक अक्सिजन बाहिरबाट महँगो मूल्यमा ल्याउनु पर्ने बाध्यताको अन्त्य गरी यही अस्पतालको प्लान्टलाई मर्मत गरी सुचारू गरियोस्। नौ, सरसामान र सवारी साधनहरू मात्र नभई बच्चा समेत चोरी भएको सनसनीपूर्ण घटना प्रति प्रशासन गम्भीर नभएको पाइयो। यसबारे चासो दिइयोस् र सुरक्षा टोलीलाई विशेष तालिम प्रशिक्षण तथा अनुगमनको व्यवस्था मिलाइयोस्। दस, डेन्टल डिपार्टमेन्टमा आवश्यक उपचार सेवा सामग्री र साधनहरू बिग्रिएका छन्, यथासम्भव उचित मर्मत सम्भार गरी नयाँ खरिद गरी सेवालाई सुचारू र दुरुस्त राखियोस्। एघार, ओपिडीको लाइनमा पालो मिचेर ओपिडी कार्ड लिनेहरूमा अस्पतालकै कर्मचारी तथा सुरक्षाकर्मीहरू रहने भएकोले सर्वसाधारणलाई अत्यन्त अन्याय परिरहेको छ। घन्टौँ लाइनमा उभिन गाह्रो हुने भएकोले बस्ने कुर्सीको व्यवस्था मिलाएर टोकन सिस्टम लागू गरी फर्स्ट कम फर्स्ट सर्भको सिस्टम लागू गरियोस्। र बाह्रमा छ, अस्पतालको माथ हातमा रहेको औषधालयमा आवश्यक औषधि तथा उपचार सामग्रीहरू नपाइने हुँदा बाहिरका पसलहरूमा पठाइने गरिएको पाइन्छ। यही अस्पतालको औषधालयमा आवश्यक सबै प्रकारका औषधि तथा उपचार सामग्रीहरू उपलब्ध गराई राजस्व बढाइने काम गरियोस्। अस्पतालका कर्मचारीहरूले नै आफ्नो कमिसनका लागि निजी व्यापारमा जोड दिने सबै खाले क्रियाकलापहरूमाथि रोक लगाइयोस् भनेर यसरी हामीले बाह्रवटा मागहरू विगत दुई तिन वर्ष पहिलादेखि हामीले चाहिँ नै राख्दै आइरहेका छौँ र त्यही कुरालाई पुनः स्मरण गराउन अस्ति आउँदाखेरि चाहिँ सरबाट हामीलाई होइन दुर्व्यवहार भयो। यो भएको कारणले गर्दाखेरि अब उहाँ के भन्नुहुन्छ होइन, म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। अब यो के छ भने नि सपनजी, यो सबै अस्पताल प्रशासनको बारेमा रहेछ तपाईँहरूको मुद्दाहरू। अब यो जुन छ नि हामी जुन छ नि म हस्पिटल डाइरेक्टर हो अनि हामी जुन छ नि बसेर एकचोटि छलफल तपाईँको धेरैजसो मुद्दाहरू जुन छ नि त्यो कार्यान्वयनमा आइसकेका छ। दुई नम्बरको आयो होइन, तपाईँको अक्सिजन प्लान्टको पनि आयो। अहिले हामी जुन छ नि आत्मनिर्भर जुन छ नि अक्सिजनमा हामी छौँ, बाहिरबाट अक्सिजन जुन छ नि किन्नु परिरहेको छ। ठिक छ, तपाईँसँग म उस गरौँला होइन, हाम्रो सरले जुन खालको दुर्व्यवहार गर्नुभयो यसप्रति उहाँ चाहिँ क्षमा याचना उहाँले माग्नुभयो। एकैछिन सुन्नुहोस् न, हामीलाई दुई मिनट तपाईँले दिनुहोस्, अफिस हिसाबले दुई मिनट दिनुहोस् न, मात्र दुई मिनट आयो त्यसपछि हामी चाहिँ हिँडिहाल्छौँ। ल भन्नु हुन्छ सर, मिल्छ यिनै सोधौँ न ल निष्पक्ष तरिकाले। दुवैतर्फ प्रश्न सोध्छौँ, अब अलिकति हाम्रो रिस उठ्दा पनि हुनसक्छ यसो तपाईँलाई प्रतिपक्षबाटै प्रश्न आउँछ, हजुरलाई पनि हामी सोध्छौँ। त्यो दुई मिनट मात्र तपाईँबाटै सुरु गर्छु, तपाईँको दुई दिन तपाईँले भर्खरै मात्र ज्ञापन पत्र बुझाउनु भयो, यो कुन सिस्टम पद्धति र प्रक्रिया अनुसार पठाउनु भयो? कतिपय बुदाहरू यहाँनिर भिसीको अधिकार क्षेत्रभन्दा बाहिर रहेको, जुन स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने जस्ता बुदाहरू पनि छन् यहाँनिर। तपाईँले भन्नुभयो कि आफ्नो पहिलो बुदामा यहाँ काम गर्ने डक्टर तथा नर्सहरू तालिम प्राप्त देखिएन, त्यति तपाईँको आफ्नो चाहिँ पेसाप्रति त्यस्तो वफादार रहेको या त पूर्ण तवरले सक्षम रहेको देखिएन भन्नुभयो, यसको आधार के? यसमा चाहिँ विगतमा केही घटनाहरू घटेका छन्, त्यो त प्रेस काउन्सिलले गर्ने निर्णय हो। विगतमा केही घटनाहरू घटेका छन्, ती घटनाहरूमा आधारित भएर हामी बोल्दैछौँ। हामी भनेको चाहिँ एउटा पब्लिकको भोइस हो है, हामी भनेको पब्लिकको भोइस हो, यसमा मेरो कुनै पर्सनल लेना देना केही पनि छैन। एज अ होल पब्लिकले के गुनासो गरिरहेको छ होइन, धेरै घटना यस्ता भइरहेको छन्। अब बुन्दागत रूपमा जाने हो भनेदेखि अब शल्यक्रिया गर्दाखेरि चाहिँ नि मान्छे सामान्य शल्यक्रिया गर्न आएको मान्छे मरेको पनि छन् त्यहाँ है, घटनाहरूमा तपाईँको दिन सक्छु। कतिपय प्रश्नहरू तपाईँको आम जनागुलसलाई ध्यानमा राखेर तपाईँले सोध्नु भएको, जस्तै भोलि भोलि व्यवहारका कुराहरू भए लगायत अन्य सरसफाइका कुरा भए एग्री, त्यो यहाँबाट हस्पिटलबाट सम्भव छ हुनुपर्छ, त्यो आम नागरिकको माग हो, जसको लागि तपाईँलाई धन्यवाद। तर आफ्नो मागहरू प्रस्तुत गर्दा आफ्ना मागहरू राखिरहँदाखेरि संयमता अपनाउनु पर्दैन सर, अराजक शैलीले हुन्छ? संयमता मैले अपनाएकै हो है, संयमता अपनाउँदा अपनाउँदै पनि यो घटना घट्यो। के भयो भन्दाखेरि अस्तिको दिन यहाँ आउँदाखेरि सरले के गर्नुभयो भन्दाखेरि हामी पर्खिने वालामा थियो, मिटिङ छ भन्नुभयो भिसी साहबको, ल ठिक छ हामी पर्खिन्छौँ, एक दुई घन्टा पर्खिँदा केही हुँदैन, हामी यही चोकको मान्छे होइन, धेरै टाढो गाडी चढेर आएको होइन, त्यसले गर्दाखेरि हामी पर्खिने उसमा थियो। अनि आउनुभयो, आएर बोलाउनु भयो उहाँले, सल्लाहकार पता हुनुहुन्छ उहाँले,
होइन लो आउनुस् यहाँ गएर आउनुस् भने हाम्रो पालो आयो भने अब हामी आउँदा फेरि वहाँबाट लो लघु गरिहाल्नुस् पता खोइ के हो भनेर भन्नुभयो त्यति अब हामीले बदले एउटा चाहिँ प्रतिष्ठानको डाइरेक्टर प्रतिष्ठानको भिसी भनेको नि के ठुलै होला तर एथिकली हेर्ने हो भने हैन उहाँ जो हुनुहुन्छ उहाँ पनि पब्लिकको सर्भेन्टै हो हैन र एउटा पब्लिक तपाईका प्रश्न प्रवाहले एउटा पब्लिकले पब्लिकको इशू हैन लोकतन्त्रमा यसो भएन उसो भएन भनेर चाहिँ नि सल्लाह सुझाव र विरोध गर्न पाउँछ पाउँदैन बिल्कुल हो त्यही कुरा चाहिँ नि यो कुरामा होला कतिपय उहाँलाई मन परेको होला कतिपय मन नपरेको होला के होला हैन त्यसमा हाम्रो सरकार छैन तर यो हामीले गर्दाखेरि अब तपाईले भन्नुभयो डाइरेक्टर सरकोमा किन जानु भएन किन यहाँ आउनुभयो भन्नु हैन डाइरेक्टर सरकोमा जाँदाखेरि पनि डाइरेक्टर सरबाट पनि हामी रिडाइरेक्टेड भएको छौ नि त हैन कतिपय ठाउँ चिसो मात्रै हामी चाहिँ धेरै बनाको मान्छे त हो नि अलिकति क्लियर गरौँ पत्रकार मित्र उहाँको कुरालाई अलिकति क्लियर गरे मैले सुन्नु न यो तपाईसँग आउँछु म अ सबैलाई एकदम बडो सम्मानपूर्वक स्वागत छ धन्यवाद धन्यवाद शक्ति छ भन्दैमा पावर छ भन्दैमा सुरक्षा छ भन्दैमा त्यसको दुरुपयोग गरेर उहाँ यी हुनुहुन्छ उहाँको भनाइलाई उद्धृत गर्दै भन्दैछु यसरी घचेर निकाल्न पाइन्छ नागरिकलाई हेर्न पाइन्छ अधिकार छ नम्बर एक मैले घचेको छैन ल के छ हौ तपाईँको हाल खबर चाहिँ छुइनँ तपाईँले घचेरा हो भएन त्यस्तो तरिकाको छ हेर्नुहोस् भिडियो मैले भिडियो पाएको छु म फुटेज हेरेको छ हेर्नु होला कि म घचड्ने फोर्स गर्ने मान्छे पनि होइन कसैले तपाईँलाई छुने बित्तिकै मलाई घसुडो भन्छ भने त्यसलाई म केही भन्न सक्दिनँ त्यसको अब व्याख्यात्मक पक्ष आफ्नो ठाउँमा छ सोच आफ्नो ठाउँमा छ होइन कसैले नकारात्मक सोच छ भने त्यसलाई ठुलो इस्यु बनाउँछ होइन मैले के भनेको थिएँ मेरो आपत्ति के थियो भने उहाँलाई नभेट्ने होइन मेरो दुई तिनवटा मिटिङहरू चाहिँ अलरेडी सेटअप थियो बुझ्नु यो संस्थासँग रिलेटेड यो संस्थाको लागि होइन उहाँहरू समय लिएर आउनु भएन मेरो माग के थियो भने समय लिएर आउनुहोस् न मलाई धेरै काम गर्नु छ यहाँ मैले उसलाई समय दिएको छु विराटनगरबाट एउटा ग्रुप अफ इन्जिनियर आइरहेको थिएँ भित्र बाहिर पर्खिरहेको छ अब उहाँहरू मेरो अब के अरे सल्लाहकार जबरजस्ती गर्नु थियो म भेट्छु भने अनि मैले ठिक छ म 5-10 मिनटभन्दा बेसी टाइम दिन सक्दिनँ त्यो शर्तमा उहाँहरू भेट्नुहुन्छ भने म नभएको तपाईँको अफिस टाइममा यसरी डिस्टर्ब गरेको म अहिले पनि क्षमा प्रार्थी छु नागरिकको तर्फबाट प्रोफेसन तपाईँले छोडेर क्षमा माग्ने कहाँ ठामै छैन तर मेरो पनि समस्या तपाईँहरूले बुझिदिनुपर्छ भने नागरिक पक्षले पनि बुझिदिनुपर्छ किनभने म सरकारकै सर्भेन्ट हुँ र म सरकारकै कामलाई अगाडि बढाउनको लागि जब अरू पनि जिम्मेवार व्यक्तिहरूलाई जब मैले समय पहिले नै दिइसकेको छु 3 दिन भने पहिले जो विराटनगरबाट ग्रुप अफ इन्जिनियर आइरहेको छ भने बेचरा बाहिर पर्खिरहेको छु भने त्यसमा जबरजस्ती गरेर म 5-6 मिनट भनेर म अब पछि वाचन गर्छु त्याचन गर्छु भनेर लामो समय अब लिन्छु भन्नु थालेको छ मैले दिएको मिटिङका मान्छेहरू बिचकेर गयो भने त यो संस्थाको प्रतिको उनीहरूको विश्वास र जुन उसको कमिटमेन्टमा त कमी आउँछ त्यसले गर्दाखेरि अलरेडी समय दिएको मान्छेलाई एउटा भाइस चान्सलर होस् या जुन पनि पोस्ट मान्छे होस् तर उसको उसको त समय आफ्नो बाणी आउँछ पहिलेदेखि नै एपोइन्टमेन्ट दिए आउँछ विभिन्न तबकाका मान्छेहरूलाई त्यो तबकाका मान्छेहरू वेट गरेको हुनाले मसँग समयको कमी भएको हुनाले मैले के भनेको थिएँ भने टाइम लिएर आउनुहोस् तर अहिले नै तपाईँ दिनुहोस् भने ज्ञापन पत्र दिनुहोस् मेरो सल्लाहकारले मलाई के भन्नुभयो भने उहाँले 5-10 मिनट टाइम दिनुहुन्छ तपाईँलाई यो पत्र दिनुहुन्छ अनि जानुहुन्छ भनेर उहाँलाई मेरो सरकारले प्रवेश गराए मलाई प्रवेश गराएपछि होइन हामी त यहाँ वाचन गर्छौँ हामी त यस्तो गर्छौँ तपाईँको छ अनि मैले सुन्नुहोस् न एकछिन प्लिज जब प्रश्न गरिहाल्नु भएको छ भने त्यो सत्य थियो मैले के भने तपाईँहरू अहिले जानुहोस् टाइम लिएर आउनुहोस् भनेर मैले यसरी के छुएको थिएँ त्यसैले उहाँले घचरेको भन्नुहुन्छ भने मलाई के भन्नु छैन होइन किन म के आज कसैलाई घचरेमा ठुलो हुन्छु नि ठिकै छ भने विषय आइसक्यो तपाईँको लगभग डिस्कुट आइसक्यो अब प्रसङ्ग बदल अर्को साम्पाङको आफ्नो
या पति तपाईको यो जुन माग पत्र वाले बुझाउनु भएको छ पति यो जुन तपाईलाई प्रस्तुत गरिएको छ या कतिपय बुदाहरु जुन तत्कालै कार्यान्वयन गर्न सकिन्छ जस्तै यहाँको मसिन बिग्रिन्छ लामो समयसम्म बनाइदिन किन त्यो नागरिकको प्रश्न हो अर्को यहाँले भनेर भन्नुभएको छ तपाईको यहाँका सरसफाइको विषयहरुलाई उठाउनु भएको छ त्यसै गरी लिएर यहाँ अन्य प्रशासनिक जस्तै पिएङबाट उपचार गर्दा तत्कालै हुने तर जीवन बीमा गरेका मान्छेहरु स्वास्थ्य बीमा गरेका मान्छेहरु जुन त्यो प्रणालीबाट आउँछ उनीहरुको उपचार गर्न घण्टौं कुर्नुपर्ने महिनौं कुर्नुपर्ने उदाहरणका लागि कोही मान्छे स्वास्थ्य बीमा गरेको छ नेपाल सरकारको स्वास्थ्य बीमा गरेको मान्छे तपाईको एपेन्डिसाइट भएर आनी 15 दिन त कुर्न सक्दैन नि सर अनि बैंकबाट भन्छ कति उपचार हुन्छ त्यो त भनेर गरिबमा स्वास्थ्य प्रणाली त अर्कै देखियो नि बुझे तपाईका भनेका कुराहरु कतिपय कुराहरु सत्य छन् त्यो कुरा के छ भने यसलाई म मिलाउन लाग्छु म पनि आगो कति लाग्छ एक वर्ष त भएको छैन सात आठ महिना भएको छ म यसलाई मिलाउँदैछु के अरे रोम चाहिँ बिग्रिसकेपछि एकै दिनमा बनेको त थिएन होला त्यस्तै कुराहरू मिल्दैछ मिलाउँदैछु जहाँसम्म प्रश्न के अरे मेसिनको कुराहरू तपाईँलाई थाहा छैन छैन म आएको एक महिनाभित्रमा थन्केर बसेको सिटी स्क्यान एक वर्षदेखि त्यसलाई मैले बनाएँ हामीले लेखेका छौँ सर हो सुन्नुहोस् अहिले पनि चालु अवस्थामा छ प्लिज गएर हेरेर जानुहोस् है र एमआरआई पनि चालु अवस्थामा आइसकेको छ पुरानो छ बिग्रिन्छ फेरि बन्छ र मैले स्ट्रिक्टली के भनिरहेको छु भने नयाँ मेसिन प्रोसेसमा छ आउने र आउँदै पनि छ तपाईँको हाइएस्ट इन्डिया टेक्नोलोजी आउँदैछ अब तपाईँलाई लाग्ला मैले आफ्नो कुरा गरेँ जस्तो मैले आएको यहाँ एक महिनाभित्रमा हाई इन्डका सिटी स्क्यानदेखि लिएर एमआरआईको प्रोसेस सुरु गरिदिएको छु ओभरसिजबाट आउने भएको हुनाले सिपिङले र यो कोरोनाको तपाईँको लकडाउनले गर्दाखेरि ढिलो भएको अर्थात् टोटल बिग्रेका सामानहरूलाई बनाउनुदेखि लिएर तपाईँले रिप्लेसमेन्ट गर्नुदेखिका कार्यहरू सुरु भइसकेका छन् तर यहाँ नपुगेर परिणाम नदिएको हुनाले कता कता हो कि होइन भन्ने प्रश्न उठिरहेको छ तर यति समय कम समयभित्रमा यति चिजहरू आइसके यहाँ हो तपाईँको फार्मासी बन्द थियो त्यो खुल्यो तपाईँको ल्याबोरेटरीको एक्टिभिटिज पहिलेभन्दा बेसी बढ्यो ऊ फार्मासीले कमाउन थाल्यो तपाईँको सिटी स्क्यान बनेर काम गर्न थाल्यो कतिपय एक्सरे मेसिन बिग्रिएको थियो त्यो बनेर काम गर्न थाल्यो पहिलेको तुलनामा यो संस्थाको एक्टिभिटिज बढेको छ कोरोनाले बन्द गर्दा बन्द भएको हुनाले मान्छेहरू देखेनन् अब एक डेढ महिनादेखि खुल्या छ हेर्नुहोस् गएर कति मेसिनहरू पहिलेको तुलनामा बनेर काम गरिरहेको छन् भन्ने कुरो कृपया स्थलगत अध्ययन गर्नुहोस् अनि बरु भिडियो बनाउनुहोस् अनि प्रस्तुत गर्नुहोस् त्यही नै प्रमाण हुन्छ कि म के भुलिरहेको छु सर तपाईँलाई अर्को यहाँनिर गम्भीर आरोप सुरक्षा चुनौतीको पनि छ यहाँनिर तपाईँ आफ्नो सुरक्षामा आनन्दले बस्नुहुन्छ तपाईँको सुरक्षा राम्रोसँग देखिन्छ उहाँको आरोपलाई यदि सत्य मान्ने हो भने म निष्पक्ष तरिकाले प्रश्न गर्दैछु यदि यो आरोपलाई सत्य मान्ने हो भने बच्चा चोरीको कुराहरू गरिरहनु भएको छ सुरक्षा संवेदनशीलताका कुरा गरिरहनु भएको छ यसको जवाब कसरी दिनुहुन्छ सर मेरो मित्र तपाईँलाई के भन्छु भने म आएदेखि कोही बच्चाको पनि स्टोरी भएको छैन विगतमा के भयो त्यसको म चिन्ता छैन अब यस्तो छ आरोप भनेको छुइनँ मैले भन्दैछु हामी भनेको यो धरानको तपाईँको छैन यही चोकमा हाम्रै चोकमा छ यो हाम्रै वडामा मैले अघि भनिसकेँ त यो भनेको चाहिँ पुनः स्मरण गराउँदै प्रतिबद्धता माग पत्र भनेर त भनिरहेको छु त उहाँलाई मैले नयाँ माग चाहिँ आउनुभयो ल अब तपाईँ के गर्नुहुन्छ भनेर भने होइन है यो धेरै पहिलादेखि हामीले राख्दै आएको मागहरू हो यस्ता मागका तपाईँको कपीहरू धेरै छन् हामीसँग होइन त्यसमा मैले चार पाँचवटा चाहिँ मैले स्टेपल गरेर ल्याइदिएको पनि छु त्यसले गर्दा विगतका घटनाहरू भनेर मैले चाहिँ भन्दैछु होइन त्यसले गर्दाखेरि त्यो लिटरेचरलाई पनि त हामीले ध्यान दिनु पर्यो होइन भनेर चाहिँ यो मागपत्र भनेको उहाँलाई नै एउटा फ्रेस मागपत्र हामीले राखेको होइन के प्रोग्रेसहरू भयो त यसमा मैले म आफैले पनि देखिरहेको छु बुन्दा नम्बर 2 जुन तपाईँको एउटा अड्केको थियो त्यसलाई पनि हामीले आएर बारम्बार है बारम्बार आएर यसरी नै तपाईँको चाहिँ नि भन्दा हो या चाहिँ नि सरकारको योजना त्यस्तो हो त्यहाँको ठेक्दा लाग्यो नि होइन उतापट्टि 2 वर्ष त तपाईँको अड्क्यो हस्पिटल त त्यो नहोस् भनेर पनि हामीले तपाईँको चाहिँ तपाईँहरूलाई भन्दाखेरि एक दुईवटा छुट्ला पनि त्यसको लागि माफ गर्नु तर म आएको यो सबको एकदमै सानो समयमा तपाईँलाई थाहा छ होला कोरोनाको कहरको बेलामा मैले 15 दिनमा 100 बेडको अस्पताल बनाएँ 15 दिनमा 100 बेडको अस्पताल बनाउनु कति सजिलो कति गाह्रो छ भने आफै तपाईँ अनुमान गर्न सक्नुहुन्छ र महिना दिनभित्रमा जति पनि बिग्रेका मेसिनहरू थिए सिटी स्क्यानदेखि लिएर एमआरआईदेखि लिएर रेडियोलोजीको मेसिनहरूदेखि लिएर सबैलाई बनाएर यति बेला स्टिल अहिले पनि कतिपय तपाईँका अपरेसनहरूको लागि गर्नुपर्ने जुन अगाडिका प्रक्रियाहरू हुन्छन् ती मसिनहरू यहाँ छैन सर बाहिर पठाइन्छ सर कुनै पनि मसिन बाहिर गएको छैन म अहिले
काम गर्न थालेको छ हैन पुराना मेसिन छन् 15 20 मेसिन छन् बन्छन् बिग्रिन्छन् त्यो अर्कै कुरा हो र भन्ने मतलब जति पनि बिरामीलाई सेवा दिने आम जनतालाई सेवा दिने जति पनि युनिटहरु थियो त्यसलाई सबैलाई रिभाइभ गरिया छ बन्द भएका प्रोजेक्टहरु खुलिसके र अब अर्को बन्द भएका के छ जुन तपाईको क्यान्सरको हस्पिटल छ भुटुको क्यान्सर हस्पिटल छ त्यो फुल्ने प्रोसेसमा अलरेडी पाइपलाइन छ त्यो विषयवस्तुमा केन्द्र बनाउँछ अन्त्यमा मेरो अन्तिम प्रश्न प्लीज एक बाटो उपचार गर्नेले सर्व एकदम शीघ्र रूपमा उपचार सेवा प्राप्त गर्ने म फेरि पनि भन्छु प्रश्न गर्दैछु तर स्वास्थ्य बिमाबाट आएका मानिसहरू गम्भीर प्रकृतिका रोग हुन्छ जुन तत्कालै उपचार गर्नुपर्ने हुन्छ यसको लागि महिनौ कुर्नु पर्ने यो स्थिति सुयोग्य भएन नि सर अतिउक्ति भयो नि मलाई मलाई अब के लाग्छ भने यी सबै विगतका अहिले पेइङ एक त यो कोरोनाले गर्दाखेरि पेइङ क्लिनिक र पेइङ अपरेसन अहिलेसम्म खुलेकै छैन नम्बर एक खुल्ने प्रोसेसमा छ त्यसमा केही टेक्निकल कुराहरू छन् त्यसका लागि मैले हस्पिटल डाइरेक्टरलाई यसलाई चाँडै चाँडै यसलाई चाहिँ नेगोसिएसनमा ल्याउनुहोस् किनभने त्यहाँ जुन पेइङका कुराहरू जुन एक्टिभिटिजका कुराहरू पहिलेका त्यो चाहिँ एम्बुलेन्स पनि चित बुझ्नु भएकोले यसलाई चाहिँ नेपाल सरकारले अपनाएको टिचिङ हस्पिटलदेखि लिएर तपाईँको के अरे बिरो हस्पिटल न्याम्सदेखि लिएर पार्टनर प्रतिष्ठानमा के चलन छ त्यो चलनमा लग्नुहोस् यहाँको हिसाबले होइन विगतमा जे भए भए यसरी चाहिँ यसलाई नेगोसिएट गराएर सुरु गराउनुहोस् भनेको छु नेगोसिएसन चल्दैछ अहिलेसम्म खुलिसकेको छ अहिले जुन हर्क साम्पाङले जुन यो तपाईँलाई जुन ध्यानकर्षण पत्र लिएर आउनुभयो जुन बुधबार प्रस्तुत गर्नुभएको छ यो नागरिकको माग हो नि यसमा सहमत हुनुहुन्छ नि उहाँले गरेको यो जागरणको काम हो नि होइन म यसमा असहमत धन्यवाद दिनु छैन यसमा असहमत म सधैँ छैन तर के भने अस्ति भएका घटना दुर्भाग्यपूर्ण म व्यस्त भएकोले र मैले अरूले समय दिएको हुनाले मैले आपत्ति जनाएको मात्रै हो मैले सुन्न नचाहेको र बुझ्न नचाहेको होइन सुन्नु बुझ्नु मेरो जिम्मेवारीभित्र आउँछ तर प्रशासन आफैले गर्नु परेको नागरिकले यसरी ल्याउँदा त्यति त्यति चित्त बुझ्नु भएन सर एउटा सुन्नुहोस् कतिपय कुराहरू यहाँ छन् यहाँ कतिपय पोइन्ट्सहरू जुन छन् अलरेडी यहाँ सुचारु भइसकेका छन् कतिपय पोइन्ट्सहरू छन् त्यसमा धेरै सुधार आइसकेको छ तर कुरो के छ भने विगतका बिग्रेका छु सुधाराउन त समय लिन्छ नि त होइन एउटा बच्चा जन्मे पनि 9 महिना लाग्छ भनेपछि त यो बिग्रेका छुलाई पनि सुधार्न पर्ने लाग्छ एउटा भेदको भत्केको घर पनि स्वास्थ्य प्रणालीमा अलिक सहमत हुन सकिँदैन सर समय एकदम कम्प्याक्ट हुन्छ स्वास्थ्य प्रणालीमा द्रुत गति आवश्यक छ नि सर अरे बाबा एउटा राज्यको स्रोत र साधनले भ्याएसम्म तपाईँको सामर्थ्यले भ्याएसम्म अरे बाबा हिजोको जुन डेफिसियन्सी थियो जुन थिएन आएको त्यो आउनमा त टाइम लाग्छ होला नि एउटा सिटी स्क्यानलाई तपाईँले ओभरसिजमा ल्याउनलाई 3 महिना लाग्छ होला नि त हो कुनै पनि मेसिन इन्डियाबाट नेपालमा त पाउँदैन त्यो भनेपछि सर्टेन चिज जुन हाम्रो स्रोत हो र साधन हो ल्याउन र सुधार्न त समय लाग्छ हस्पिटलले बिपिकेएचएसले तपाईँ आइसके पश्चात म यसभन्दा अगाडि के थियो जान्दिनँ तपाईँ आइसके पश्चात प्रत्येक महिना 3 महिना 6 महिनामा नागरिकसँग अन्तर्क्रिया यहाँको समस्यालाई लिएर गर्न सकिँदैन किन मसँग के अरे तपाईँको सल्लाहकार समिति छ ग्रुप छ हाम्रोसँग होइन म विभिन्न संस्थाहरूसँग इन्टरेक्ट गरिरहेको छु विभिन्न के अरे अर्गनाइज के अरे नन गभर्मेन्ट अर्गनाइजेसनसँग यिनीहरू इन्ट्रेक्सन भइरहेको छ महिनामा एकचोटि विभिन्न ग्रुपका तपकाका मान्छेहरूसँग कुरा भइरहेको छ पहल तपकाभन्दा जुन जनताको स्तरसँग चाहिँ तपाईँको त्यो अन्तर्क्रिया गर्न सक्ने सामर्थ्य छ कि छैन त्यो राख्नुहुन्छ कि हुँदैन किन गरिरहेकै छु म तपाईँलाई थाहा नभएर भइरहेकै छ यहाँ भइरहेको छ जनताको चासो गुनासो सुन्न सधैँ बताइरहेको यस्तो छ र गरिरहेको पनि छौँ तर कुरो के छ भने एउटा प्रस्तुतिको तलमाथि परेर यी भाका अप्रिय कुरा हो एउटा बोलेको छ
त्यसैले गर्दाखेरि यी मागहरूप्रति मेरो पूर्ण समर्थन छ म यसपट पोजिटिभ छु खालि परिस्थितिले गर्दाखेरि हाम्रो बिचमा अलिकति गलत पनि भएको हो होइन त्यसको लागि चाहिँ के अरे जे भयो भयो त्यो राम्रो भएन तर अब आउँदाखेरि समय लिएर आउनु पऱ्यो मेरो साथीहरूले मेरो नागरिक समाजका साथीहरूले किनभने हाम्रो बाध्यता र हाम्रो पनि इङ्गेजमेन्ट हुन्छ हामीले अरू पनि एक्टिभिटिजमा छौँ हामी त्यसै बसेर चिया खाएर बसेका छैनौँ हामी यस संस्थाको भलाइको लागि आएका छौँ र हामी बिस्तारै यसको सुधारमा पनि बाटोमा छौँ त्यो पोजिटिभ पार्टलाई पनि हेर्नुपर्छ हामीले तर के छ भने एक सबै थोक 15 वर्षदेखि बिग्रेको छु एकै दिनमा त भन्दैन होला यसले समय पनि लिन्छ है त्यसले गर्दाखेरि जब पोजिटिभ लाइनका कुराहरू भइरहेको छ त त्यसलाई पोजिटिभ नै हेर्नुपर्छ र त्यही अनुसारको सम्बन्ध राखेर प्रस्तुति गर्नुपर्छ अन्त्यमा म के भन्न चाहन्छु भने नि सरले धेरै कुराहरू भन्नुभयो यो मुद्दागत रूपमा अब हामीले चाहिँ नि यही मुद्दाहरूलाई चाहिँ लिएर ध्यान आकर्षण गराउँदै आइरहेको छ होइन पहिला उहाँ हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो कार्यकारी उहाँसँग पनि हाम्रो कुरा भएको थियो है अब हामीले चाहिँ त्यसरी एउटा माग लिएर आउँदाखेरि अब समय नलिएर